कस्मेटिक बाहेक भनेका छौँ है, उपचारका निम्ति आउने सबै बिरामीहरूको चाहिँ उपचार शुल्क मन्त्रालयले बिहोर्छ। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। त्यसअनुसार व्यवस्थापन गर्नु गराउनु होला भनेर हामीले चाहिँ परिपत्र गरिसकेको स्थिति छ। यो वर्षका लागि हामीले स्रोत सुनिश्चित गरेको पनि अवस्था छ। आगामी वर्षदेखि क्याबिनेटले नै यसलाई पास गरेको कारणले यो नवौँ शीर्षकमा पर्ने गरी बजेटमा यसलाई सुनिश्चित गरेर बजेट विनियोजन भएर आउँछ। मतलब यो प्रक्रिया त्यो हो, क्याबिनेटले पास गर्नुको अर्थ चाहिँ यो मन्त्रालयले मात्रै गरेको होइन, सरकारले पनि यसलाई ओन गरेको भन्ने बुझिनुपर्छ भन्ने मलाई लाग्छ।